दुर्गा प्रसाईजीले मैले सुनेसम्म झन्डै 1 दर्जन जति अडियो भिडियो सुरक्षित राख्नु भएको छ। हामीले पहिला पनि समीक्षा गरेका थियौँ। अब दुर्गा प्रसाईजीको अहिले केपी शर्मा ओलीज्यूसँग सम्बन्ध सुध्रिएको छ र सम्भवतः दुर्गाले यही पत्रकार सम्मेलन गर्लान्। अब उनले दाबी गरे अनुसार त सिंहदरबार जलाउन खोज्ने को हो, कसले जलायो, कुन योजना बन्यो भन्ने कुराको विस्तृत फिल्म त्यो भिडियो नै उहाँ बाहिर ल्याउँदै हुनुहुन्थ्यो। त्यसकारण त्यसबाट आतंकित भएर डराएकाहरूले वास्तवमा कायरतापूर्वक उनको गिरफ्तारी गर्न लगाए। अब बहाना चाहिँ निर्वाचन आयोगको छ, निर्वाचन आचार संहिता उल्लङ्घन गरे भनेर। कसरी आचार संहिता उल्लङ्घन गरे? त्यही त, उनी उम्मेदवार पनि होइनन्, केही पनि होइनन्। अनि उनी उम्मेदवारै नभएको मान्छेले निर्वाचन आचार संहिता चाहिँ कसरी उल्लङ्घन गरे? त्यही भने पब्लिकले त बोल्न पाउँछ, फ्रिडम अफ स्पिच त निर्वाध छ। त्यही भएर मैले भने लोकतन्त्रमा आफ्नो अभिमत राख्न जसले पनि पाउँछ। हामी पनि दुर्गा प्रसाईसँग कैयौँ कुरामा असहमत छौँ, तर दुर्गा प्रसाईले आफ्नो निर्वाध अभिव्यक्ति राख्ने स्वतन्त्रता उनलाई छ र उनलाई गिरफ्तार गर्नु कायरता हो। उनको छिटोभन्दा छिटो अविलम्ब रिहाई गरियोस् र यो सरकार किन यति कायर रहेको छ, किन डराएको छ, किन आदेश दियो। हिजो अब दक्षिणकाली नजिकैबाट उनलाई कराप झ्याप बनाइएको छ भन्नाले मलाई चाहिँ आश्चर्य लागेको छ। अब भन्नेहरूले चाहिँ उनले यो चुनावै बिथोल्ने पुरै प्लान गरेका थिए। उनले प्रमाणहरू छारष्ट गर्दै थिए, सार्वजनिक गर्दै थिए र उनी बाहिर रहँदा तपाईँले सुरुमा भन्नुभएको थियो नि दुर्गा प्रसाईसँग यस्ता अडियो भिडियो टन्नै छन् होइन, यी सिरिज वाइज बिस्तारै आउँछन् भन्नुभएको थियो। अस्ति मात्रै उहाँले पत्रकार सम्मेलन गरेर म अब फिल्म ल्याउँछु भने पछाडि उहाँ पक्राउ पर्नु भनेको ती सम्भावित घटनाक्रमलाई दबाउनको लागि होइन त? दबाउनै खोज्या हो, कार्पेट मुनि छोप्नै खोज्या हो। तर ती जण्ड दुर्गा प्रसाई अदालतको एउटा द्वारबाट निस्किन्छन् किनभने उनलाई हमेसाको लागि थुन्न सम्भव छैन। अब यो 25 दिने प्लान होला जस्तो लाग्छ मलाई बढी भए, किनभने 25 दिनसम्म उनलाई थुन्यो भने सम्भवतः चुनाव टरिसक्छ। चुनाव सिद्धिसकेपछि अब दुर्गा प्रसाईलाई राख्दा पनि भयो, छोड्दा पनि रोकिएला जस्तो छैन त। अनि हिजै वीरगन्जमा चाहिँ मसाल जुलुस होइन, अन्त कता कता मसाल जुलुस के हो? दुर्गा प्रसाईको पनि फ्यान फलोवर्सहरू त टन्नै रहेछ नि त सर। दुर्गा प्रसाई पनि एउटा शक्ति हो नि त, दुर्गा प्रसाई पनि एउटा आवाज हो, दुर्गा प्रसाई पनि एउटा तागत हो। कसैले मानुस नमानुस बागी विद्रोही सडकको आवाज दुर्गा प्रसाई हो। देश घन्टीमय भएको बेला फेरि दुर्गा प्रसाईसँग त्यत्रो धेरै मान्छे रहेछन् त। अनि दुर्गा प्रसाई जाँदा नि उत्तिकै मान्छे देख्छु, हर्क साम्पाङ जाँदा नि उत्तिकै मान्छे देख्छु होइन, बालेन शाह जाँदा नि उत्तिकै मान्छे देख्छु। दुर्गा प्रसाईले पार्टी नै गठन गरे भए पनि सम्मानजनक स्थान ल्याउँथे कि दुर्गा प्रसाईले, राजसभालाई टक्कर पनि दिन सक्थे। दुर्गा प्रसाईले किन एउटा शक्ति गठन गरेनन् भन्ने चाहिँ मलाई लागिरहेछ। उनी चुनावमा जानु पर्थ्यो, वास्तवमा उनले लिङ्गदेनलाई पनि हराउँथे झापामा। उनी त्यहाँ जित्थे मजै छ। सायद उनले एमालेसँग सहकार्य गर्थे होलान्, काङ्ग्रेससँग गर्थे होलान्, उनी चतुर छन्। तर उनी चुनावमा गएनन्, जानु पर्थ्यो। गएको भए राजसपालाई नै सोत्तर बनाउँथे उनले। र उनले अहिले जहाँ लडाइँ गरिरहेछ नि, दुर्गा प्रसाईले पछिल्लो समयमा उठाएका आधारभूत कुराहरू ठिक छ। उनले राष्ट्रको जगेर्ना हुनुपर्छ, देशमाथि लुसिफरवादी खतरा भयो, देश जलाउनेहरूको रजगज भयो र यो इलेक्सनले देशलाई झन् सिक्किमीकरणको दिशामा लान्छ, झन् युक्रेनीकरणको दिशामा लान्छ। जेलेन्स्कीहरू जन्माउँछ, भ्लादिमिर जेलेन्स्की जन्माउनको लागि यो प्रसव वेदना हो। बालेन शाह र रवि लामिछाने भनेको विदेशीहरूको हातमा नाचेका छन्, डाक्टर बाबुराम भट्टराईको इसारामा नाचेका छन्। सुशीला कार्कीको मकसद ठिक छैन, देश भड्कारोमा जाने हो भनेर पछिल्लो समय दुर्गाले उठाएका कुरा सिद्धान्त त कति कुरामा असहमति राख्दै पनि व्यवहारिक हिसाबले सही उपयुक्त छ। र उनले एउटै कुरा भनिरहेको थिए कि चुनाव हुन दिइँदैन भनिरहेको थिए। र उनले अझ के दाबी गरेका थिए भने उनले आसन्न केही दिनहरूमा यस्तो भिडियो अडियो ल्याउँदै थिए जसको कारण आन्दोलनको वेग यो सरकारले थ्याक्न सक्दैन थियो र सुशीला कार्की, ओम प्रकाश अरियाल तुरुन्तै कुर्सीबाट गलत दिनुपर्ने अवस्था आउँथ्यो र बालेन शाह र रविको पनि राजनीतिक पोलिटिकल भविष्य लगभग चौपट हुन्थ्यो भनेर धेरै मान्छेले अनुमान गरेका छन्। होइन, त्यो हर्क साम्पाङको कुराहरू सुन्दाखेरि अनि कतिपय कुराहरू सुन्दाखेरि त मलाई त अहिले पो अलिअलि पिक्चरहरू होइन, त्यो धमिलो पिक्चर अलिअलि क्लियर हुँदै गएको जस्तो लाग्यो। हिजो के त्यो नेपाली टाइम्स केमा भनिदिएको हर्क साम्पाङको इन्टरभ्यू सुनियो, उहाँलाई बोलाइयो काठमाडौँ बोलाए पछाडि ल हजुर देश म सम्हाल्छु भनेर प्रधानमन्त्री बन्न गएको। तर नेपाल आर्मीसँग लिस्ट त अलरेडी थियो, तपाईँलाई कहीँ राख्न सकिन्छ, तर प्रधानमन्त्रीमा चाहिँ यहाँ लिस्टहरू आइसकेका छन् भनेर उहाँले सेनापतिले सिधै भन्नुभयो अरे। उहाँले त्यही भन्नुभएको छ, नाम लिनु भएन कसैको, तर लिस्ट त्यहाँ अलरेडी रहेछ
भनेको त यो सरकार बनाएर बालनलाई जिताउने चाहना भन्ने कुरा त क्लियर भयो नि त। यो सुरुवातीदेखि नै अब आन्दोलनदेखि नै डिजाइनर, सरकार बनाउने डिजाइनर, अनि अहिले अब जिताउने डिजाइनर पनि त्यही हो जस्तो लाग्यो कि। होइन, प्रष्ट कुरा त्यही हो। यो सरकार बन्छ भनेर एजेन्डा तय उहिल्यै भएको, किनभने जेएनजी मुभमेन्टको बारेमा पनि घुसपैठ गरेर कसरी देश जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, कसरी अख्तियारमा आगो जसले कसरी संसद भवन जलाउने भन्ने पहिले तालिम थियो। नभए अमरेश कुमार सिंहले यो कुरा 4 महिना अगाडि भनेका, 6 महिना अगाडि भनेर रहेछ नि, 6 महिना अगाडि लक्षित गरेर भने कसरी उनलाई थाहा भयो। उनले जहाँ जहाँ भनेको त्यहाँ भत्किने भन्दा पनि जल्यो। एउटै कुरो त हो भत्काउने जलाउने भने, एउटै भत्केर त भत्किँदैन। होइन, संसदमा भने मात्रै फरक रहेछ नि सर। तपाईँले त्यो भूषण दाहालसँगको इन्टरभ्यू सुन्नु भएन? उहाँले 6 महिना अगाडि नै अब नेपालमा यो सरकार हट्छ होइन, यिनीहरूको भागाभाग हुन्छ, त्यस पछाडि गैर दलीय सरकार बन्छ विदेशीहरूको इन्डोर्समेन्टमा अनि नेपाली सेनाको सहयोगमा। उहाँले क्याटेगोरिकली त्यही भन्नुभएको छ, सुन्नुभयो? भनेका छन् र बालन शाहलाई पनि उनले उक्साउँदा पार्लियामेन्टमै बोलेका छन्, पब्लिक स्पिचमै छ उनको, होइन? तपाईँले ठिकै भन्नुभयो। अब यता भूषण दाहालसँग पनि त्यही कुरा गरेका छन् भन्ने बित्तिकै यो कुरोको नोटिस त यिनीहरूलाई थियो। हुँदा निकोलस भुसालले समेत हामी भदौभित्र यो सरकार टोपल डाउन गर्छौँ, पुरै तहस बनाइदिन्छौँ, तालिम प्राप्त गुरिल्लाहरू छन्, हामीले यो गर्छौँ ऊ गर्छौँ भनेर भनेका थिए। तालिम प्राप्त गुरिल्लाहरू छन् नै भनेको थियो, भनेकै थिए। हतियार पनि प्राप्त हुन्छ, इन्डियाले दिन खोजेको छ, वेस्टर्नले दिन खोजेको छ भनेर भिडियो नै थियो, त्यो गायब गरेछन् अहिले। त्यो केही होला भनेर मैले युट्युबमा सेभ गरेर राखेको थिएँ, त्यो डाउनलोड चाहिँ गर्न भुलिएछु। त्यो दूतावासमा 13 अर्ब छ, हामी जति बेला पनि यहाँ उथलपुथल गर्न सक्छौँ भन्ने भिडियो त मेरै अन्तर्वार्ताको क्लिप हो होइन, अघिल्लो संसदीय निर्वाचन अगाडि लिएको क्लिप हो, त्यो त मसँग छ सुरक्षित। त्यो बाहेक पनि अर्को छ। मैले भन्न खोजेको के भने, हामीले के याद गर्नुपर्छ भने कथा उहिल्यै तयार रहेछ। जब केपी शर्मा ओलीज्यू बिआरआईको ग्लोबल समिटमा गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग काउन्टर पार्टको हैसियतले आँखामा आँखा जुधाएर आत्मविश्वासका साथ नेपालको समृद्धि र विकास, प्रस्पेरिटी, डेभलपमेन्ट र नेपालको नेसनलिटीको हिसाबले उहाँले दरोखरो डिल गर्नु हो। त्यसपछि कुनै पनि हालतमा यो सरकार टोपल डाउन गर्नुपर्ने आवश्यकता देखियो र यिनीहरूले आरजु म्याडमलाई दिल्ली बोलाएर अथवा यहीँ टेलिफोन गरेर तुरुन्तै आफ्नो पतिलाई तयार रहन, प्रधानमन्त्री हुन तयार रहन भन्यो। देउबामा एउटा गट्स चाहिँ के देखियो भने, देउबालाई धेरैले पश्चिमा दलाल भने, के भने, भ्रष्ट भने, तर पछिल्लो समयको देउबा त देउतै रहेछन् क्या। उनले के भनेछन् भने, यो बुढेसकालमा मैले पाप गर्नु हुँदैन, मैले जे वचन दिएँ ओलीज्यूलाई म त्यसमा अड्छु, यो सरकार ढल्दैन भनेपछि अब के उपाय त? शेरबहादुर नगलेपछि त यो सरकार त जोर जबरजस्ती ढल्नु पर्यो, ढल्नै पर्यो भनेपछि यो फर्मुला, यो अन्तिम फर्मुला उनीहरूले राम्रैसँग प्रयोग गरेर त्योभन्दा अगाडि तपाईँले अलिकति ख्याल गर्नुपर्छ। त्योभन्दा अगाडि राजसपाका केही महत्त्वपूर्ण नेताहरू सुटुक्क विदेश भ्रमणमा गएका छन्। स्वर्णिम वाग्ले अनि त्यसपछि तपाईँको डिपी अरियालहरू विदेशमा गएका छन्। उनीहरू आए। अब यी सुदन त कहाँ थिए त्यो हामीलाई थाहा हुने कुरै भएन, यिनीहरू तालिममा थिए होलान् होइन, यिनीहरूको कुनै नाप नक्सै थिएन, नामै सुनेका केटाहरू होइनन् यिनीहरू। र एउटा गिरोह पुरै तालिम प्राप्त भएर नेपालमा आयो र योजनाबद्ध तरिकाले नेपाल जलाइयो। र भारतीय मिडिया, भारतमा पनि तपाईँको पश्चिमा दानापानी खाएका र पश्चिमा प्रभावको, खास गरी रको पनि पश्चिमा विङ्ससँग सम्बन्धित मान्छेहरूले, लक्की बिष्टहरूले अब नेपालमा सुशीला कार्कीको सरकार बन्छ, अब उनी प्रधानमन्त्री हो भनेर सुशीला कार्की माओवादीलाई जसरी जवलपुरमा पालेर होइन, प्रचण्ड से पूछो न भनेको थियो नि आरके यादवले मैसँगको अन्तर्वार्तामा, माओवादीलाई जसरी जवलपुरमा ट्रेनिङ दिएर चाहिँ पालेको थियो, त्यस्तै गरी अस्तिको 23 गतेको आन्दोलनमा चाहिँ देशव्यापी होइन 23 र 24 गते आगो लगाउनेहरूलाई पनि भारतका क्याम्पहरूमा राखेर तपाईँको ट्रेनिङ दिए भन्नुभयो। उतैको कुत्तेका दाना खाएको भारत पश्चिमा कहाँ दिए। किनभने मलाई फोन आएको थियो, हेर्नुहोस् है, सायद यो अब कतिको लजिकल हो थाहा छैन, तर मलाई एकजना व्यक्तिले फोन गर्नुभएको थियो, हामी भारतमा छौँ सर होइन, उहाँले वाट्सएपबाट गर्नुभयो। उहाँहरूले चाहिँ हामी हिन्दूवादी सङ्गठन हो होइन, अब देशमा हिन्दुत्व बचाउनको लागि चाहिँ हामी यहाँ मर्न र मार्न तयार हुँदैछौँ, हामी ट्रेनिङ लिइरहेछौँ भनेर फोन गर्नुभएको थियो क्या। उहाँहरूलाई भन्दाखेरि चाहिँ हिन्दूवादी सङ्गठन भनेर पछि यस्तो काममा पो लगायो कि सर? हुनसक्छ। होइन, यो त एउटा कुरो तपाईँ के ख्याल गर्नुहोस् भने, माओवादीहरूले कुनै पनि चौकी अट्याक गर्दा, कुनै पनि सरकारी भवन जलाउँदा
त्यहाँ कति मात्रामा बारुद प्रयोग गर्ने, कसरी एम्बुस गर्ने, कसरी त्यहाँ बम प्रयोग गर्ने भन्ने पुरा तालिम हुन्छ। तर त्योभन्दा पनि स्मार्ट तरिकाले त्यहाँ टेक्नोक्राट्सहरू, खास गरी भन्ने हो भने लजिस्टिक सप्लाई गर्ने, अनि यो इन्फेन्ट्रीतिर अथवा यो एक हिसाबले भन्नुपर्दा सैन्य तालिम लिएका र हात हतियारको पुरा ज्ञान भएका प्राविधिज्ञ सहितको टोली गएर सिंहदरबार हानेको छ, सर्वोच्च हानेको छ, अन्त हानेको छ। त्यत्तिकै 1-2 ग्यालन 1-2 लिटर पेट्रोल छर्किएर त्यत्रो संरचना जल्छ भनेपछि यो प्री प्लानमा रहेछ। प्री प्लानमा जलाए उनीहरूले हामी के भ्रम नपरौँ भने जस्तो त्यो आगो लागेको चाहिँ फुटेज आउँदैन क्या सिंहदरबारको नि, एकैचोटि जलेको मात्रै फुटेज आउँछ होइन। संसद भवनको त खोइ के हो थाहा भएन, तर सिंहदरबारमा जाँदैछन् है भन्ने चाहिँ मैले सुनेको। एकछिन पछाडि त पड्किहाल्यो। अहिले सुन्नु न, के पड्कियो थाहा छैन कि हवाई माध्यमद्वारा माथिबाट हवाई फायर गरेर बम पड्काएको त होइन, यहीँका मान्छे गएर पड्काएका हुन् भन्ने बित्तिकै त्यो पड्काउने प्राविधिक टोली सहित त्यहाँ पुगेको छ, जलाउने प्राविधिक टोली त्यहीँ छ र हुल्लडबाज केटाहरू गएका छन्। अब यस्तो हो क्या, अरू केही गर्नु पर्दैन। यो सुशीला कार्कीको सरकार अपदस्थ भएर यिनीहरूलाई डर छ के भने मानौ केपी शर्मा ओली वा अब एकछिनको लागि यिनीहरूलाई मन नपराउनेहरूको सरकार आयो, निष्पक्ष सरकार आयो भन्ने बित्तिकै अरू केही गर्नु पर्दैन। अहिले सिंहदरबार चलाएको भनेर त्यो एकजना महेन्द्र गौतम गिरफ्तार भएको छन्, यी लगायतका मान्छेलाई राम्रोसँग बयान दिने भने सबै कुरा आउँछ। आयो पनि होला, प्रहरीसँग कति अधिकार छ त? अब गृहमन्त्रीको नाम पोल्देला, प्रधानमन्त्रीको पोल्देला, कसैले रवि लामिछानेको पोल्देला, स्वर्णिम वाग्लेको पोल्देला, डिपी अरियालको पोल्देला, बालन शाहको नाम भन्देला बयानमा। अब त्यो कुरा मेन्सन गरेर यिनीहरूले अभियुक्त तय गर्न सक्दैनन् नि त, उनीहरूको पनि लिमिटेसन छ। त्यस कारणले फेरि यो इन्टरनेसनल खुफिया एजेन्सी पनि जोडिएको डरलाग्दो घटना हो। त्यो भएको हुनाले नेपालको इतिहासमा नेपालको जङ्गी निजामती सबै कर्मचारी तन्त्र नै कोल्याप्स गरेर नेपालको राजनीतिलाई नै ब्ल्याक होलमा हालेर पहिल्यै तय भएको नाम हो। सुशीला कार्कीले 3 दिन अगाडि आज तकमा इन्टरभ्यू दिएका छिन्, जी न्यूज़मा इन्टरभ्यू दिएका छिन्। हाँ, मैं तैयार हूँ मोदी जी को इसके लिए शुक्रिया अदा करना चाहता हूँ, धन्यवाद भनेर। नेपालमा प्रधानमन्त्री छानिन्छ भन्ने कुरा हामीलाई थाहा छैन, उताको मिडियाले बधाई दिइसक्यो, उनले धन्यवाद पनि ज्ञापन गरे। यहाँ नाटक मञ्चन के गर्यो भने डिस्कर्डले चाहिँ छानेको संसारकै पहिलो प्रधानमन्त्री भनेर डिस्कर्डको नाटक मञ्चन गर्यो। तर डिस्कर्डमा उहाँको नाम आउनुभन्दा अगाडि भारतीय टेलिभिजनहरूमा त आइसकेको थियो। यस्तो बालन शाहलाई प्रधानमन्त्री नबनाउने बुझिसकेपछि यहाँ धेरै ठुलो भ्रम के छ भने ठुल्ठुला मान्छे बहकिएको देखि, ठुला एनालिस्टहरू कर्पोरेट मिडियाका मान्छे पनि के भन्न थाले, के लेख्न थाले, हुँदा अनलाइन खबर, सेतो पार्टी रातो पार्टी, त्यो त नझुक्किनु पर्ने हो नि। मसँग परिपक्व इन्फर्मेसन छ, सब म तपाईँलाई सेयर गर्छु। उनीहरू एउटै कुरा भनिरहेछन्, त्यतिखेर मुखैमा आएको प्रधानमन्त्री पद बालनले खान चाहेनन्, उनी चुनावपछि निर्वाचित प्रधानमन्त्रीको रूपमा आउन चाहे भनेर उसलाई ग्लोरिफाइड गरिएको छ। तर यथार्थ चाहिँ के हो, ग्लोरिफाइड किन गरे भन्ने कुरा लकी विष्टकै इन्टरभ्यूले भनिहाल्छ नि। हो, यथार्थ चाहिँ के हो भने नि म तपाईँलाई भन्दैछु, यथार्थ कुरा चाहिँ के हो भने बालन शाह प्रधानमन्त्री हुन सम्पूर्ण हिसाबले तयार भए। उनी महानगरपालिकाबाट राजीनामा दिँदै थिए। म तपाईँलाई तथ्य भनिदिन्छु, उनले ओम प्रकाशसँग उनको सम्बन्ध त्यहीँबाट बिग्रियो। ओम प्रकाशसँग उनले यो विषयमा बुझे र उनले के भने तपाईँ कानुन मन्त्री बन्नुहोस्, म प्रधानमन्त्री हुन चाहन्छु भनेर उनले डिस्काउन्ट पनि गरे, सबै गरे, आफ्नो नाम 1 नम्बरमा लेखाए, सबै गरे। तर ओम प्रकाशले दर जवाब दिए, तपाईँलाई चाहँदैन, जुन शक्ति केन्द्रले बनाउँदैछ तपाईँमा मेच्युरिटी देखाएको छैन उसले, तपाईँ यसो गर्नुहोस् गृहमन्त्री खाइदिनुहोस् भन्दा के जवाफ दिए रे भने नि बालनले। त्यस्ता नाथे गृहमन्त्री त तपाईँ खान्न, म गृहमन्त्री खानी हो भनेछन्। त्यही झोकले कानुन मन्त्री हुनुपर्ने ओम प्रकाश गृहमन्त्री खाएको भन्ने कुरा छ, किनभने उनले त मामुली मान्छे सम्झिन्छन् ओम प्रकाशलाई। र अर्को कुरा के ख्याल गरौँ भने बालन शाहले गृहमन्त्री पाउँथे, उनले अब आवेशमा आएर पछि त पछुताए होलान्, खान्थे पनि होलान्, त्यो अङ्गुर अमिलो नीति अपनाए, नपाएको प्रधानमन्त्री पाएर पनि त्यागी भने। तपाईँ कल्पना गर्नुहोस्, यत्रो बवन्डर रचना गरेको त्यही प्रधानमन्त्री खान होइन, त्यो नपाएरै अहिले चुनाव लड्या त हो। त्यसकारण यहाँ जाल जेल कपट सबै छ। यो दुर्गा प्रसाईलाई सबै थाहा छ, दुर्गा प्रसाईलाई स्टेक होल्डर भनेर हलमा ल्याए र त्यहाँ लगे। होइन, यसमा पनि सम्भावना छ जस्तो लाग्यो क्या। दुर्गा प्रसाई स्टेक होल्डर नभएको भए यति गोप्य इन्फर्मेसनहरू त्यो IRI को NED को अहिले पो विदेशी संस्थाहरूले चाहिँ उनीहरूको इन्भल्भमेन्ट भनेर लेखिरहेको छ समाचार। नत्र त्योभन्दा पनि तपाईँको भदौकै त्यो
आन्दोलनको सेरोफेरोमा 1-2 हप्तामै तपाईँको दुर्गा प्रसादले यो सबै कुरा निकालिसकेका थिए। उनी स्टेक होल्डर नभएको भए कसरी सबै कुरा थाहा पाए? हो, सही कुरा हो। तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङज्यूलाई पनि यिनीहरूले जसरी रिङ्ग्याए नि, उता बोलाए, सुदन गुरुङ प्रयोग गरेर धरानमा बोलाए, धरानबाट उनी हानिएर आए, पदको मोहले पनि होइन देश सम्हाल्छु भनेर। पहिला त अब ठुलै आश्वासन दिएर प्रधानमन्त्री नि म हुन्छु भन्ने सपनासहित उहाँ आउनुभयो। यहाँ आएपछि तपाईँले भने जस्तो अलरेडी लिस्ट छँदै थियो। यो कुरो त तपाईँ र मैले इन्टरभ्यू गर्दा जब केपी शर्मा ओलीज्यूको सरकार ढल्यो, हामीले प्लान ए भनेकै सुशीला कार्की भनेर तपाईँ अर्काइभमा अस्ति गएर हेर्नुहोस्, हामीले त्यही भनेका छौँ त। पहिल्यै थाहा भइसकेको थियो कि सुशीला कि कल्याण, आइदर कल्याण श्रेष्ठ और सुशीला। अब कल्याण श्रेष्ठजी भन्दा पनि सुशीला कार्कीलाई नै कम्फर्ट ठानेर उनीहरूले ल्याए। कल्याणजीका केही शर्तहरू थिए र एउटा कुरा हामीले के ख्याल गरौँ भने अब यहाँ अर्को एउटा खेल हुनसक्छ। यिनीहरूले दुर्गा प्रसादलाई हिरासतबाट निकालेर मन्त्री बनाउन नै सक्छन् है, थोरै अवधि। त्यो प्रमाण यदि नष्ट गर्नुहुन्छ भने स्वास्थ्य मन्त्री बन्नुहोस् भनेर भन्न सक्छन्। कुनै मन्त्रालय दिन सक्छन् नि, अहिले मन्त्रालय खाली छ। अब दुर्गा प्रसादजी म तपाईँलाई भन्छु, तपाईँ नबहकिनुहोस्, किनभने मैले भित्रबाट बुझेको कुरो तपाईँलाई मन्त्रीमा अफर गरिँदैछ। तपाईँको कुनै मान्छेले सुनेको छ भने म दुर्गा प्रसादजीलाई भेट्न पनि जाँदैछु। कहाँ राखेको छ, भरे भोलितिर जानु पर्ला जस्तो लागेको छ मलाई। दुर्गा प्रसादलाई मन्त्रीको अफर गर्दैछन्? होइन, मन्त्रीको अफर गर्छन्। म यही भन्न जाँदैछु, तपाईँ मन्त्री प्लिज नखाइदिनुहोस्, किनभने तपाईँ अर्को जगदीश खरेल हुन तयार नहुनुहोस्। किन तपाईँलाई एउटा कुरा भनिदिन्छु, दुर्गा प्रसादलाई चुनाव लडाएर संसदमा ल्याउने चाहना सुशीलाको पनि हो। एउटा मैले नबुझेको आश्चर्यजनक कुरा के हो भने के यो सरकार दुर्गा प्रसादको करियर बनाउँदैछ? एउटा गम्भीर आशंका। किनभने दुर्गा प्रसादलाई बारम्बार भेट्ने, तपाईँको समात्ने, मिठो चिया खुवाउने, छोरो जस्तो व्यवहार गर्ने, उनले पनि दुर्गाको मूर्ति दिने, बडो न्यानो आत्मीय सम्बन्ध देखाउने। अनि स्टेक होल्डर भने अनि के मिलेन त नि? हो, स्टेक होल्डर भने कुरा स्टेक होल्डर भनेको छ। त्यसकारण दुर्गा प्रसादजीलाई मन्त्री बनाउनको लागि यो सब प्रपञ्च गरिएको हो भने यो सर्वथा एउटा देशप्रतिकै घात हो, षड्यन्त्र हो। अब यस्तो रहेछ के, अब कोही केही कन्फ्युजन हुनु परेन। जेनजी आन्दोलनको स्वामित्व, ओनरसिप, अपनत्व लिउँ भनेपछि जसरी माओवादी जनयुद्ध माओवादीले गरेका थियो, हो कि होइन? होला, त्यसमा देशी विदेशी दर्रारिया भारतीय को तत्त्व मिलेका थिए, के थियो। आफ्नो अनुकूलतामा कहिले प्रचण्डले गिरिजालाई प्रयोग गरे होला, गिरिजाले यिनलाई प्रयोग गरे होला, भारतले प्रयोग गरे होला, पश्चिमाले प्रयोग गरे, कसले कसलाई प्रयोग गर्ने भन्ने मात्रै हो। क्लियर कट कुरा चाहिँ के हो भने हिंसाको आह्वान माओवादीले गरेको जनयुद्धको होल जिम्मेवारी प्रचण्डले लिए, त्यो उनले नैतिकता देखाए। फेरि त्यसलाई चाहिँ पोलिटिकल मोरालिटी भनिन्छ कि हिंसा आफैमा नराम्रो कुरो। तर सबभन्दा खतरनाक कुरा चाहिँ के भने पोलिटिकल अथोरिटी लिँदैनौँ भन्दै लिएछन्। फेरि हेर्नुहोस् है, शक्ति केन्द्र कति चलाक छ। अलिकति तपाईँलाई म बताइदिन्छु। त्यो 7 बुँदामध्ये एउटा बुँदामा जेनजी आन्दोलनको अपनत्व लिने भनेर त्यो ड्राफ्ट गर्ने यिनीहरू हुन् र? त्यो त स्वर्णिम वाग्ले मार्फत आएको ड्राफ्ट हो नि, कहाँबाट आएको हामीलाई थाहा छ। त्यसले त पोल्छ। हो, त्यो ड्राफ्ट नै यी दुईजना बालन शाह, रवि लामिछाने र यो रासपा टिमलाई सकाउन र यिनीहरूलाई कानुनी कारबाही गर्न त्यही पर्याप्त छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र एकदम महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई के भन्दैछु भने त्यसको स्टेक होल्डरको रूपमा दायाँ बायाँ जसरी तपाईँको शान्ति प्रक्रियामा केपी शर्मा ओलीज्यू पनि साक्षी बस्नु भएको थियो नि, कृष्ण सिटौला बसेका थिए नि, त्यसरी फेरि स्वर्णिम वाग्ले बसेका छैनन् नि। फेरि अलिकति ख्याल गरौँ है हामी, त्यहाँ स्वर्णिम वाग्ले फड्के किनाराको साक्षी छैनन् र कुलमान यही बुझेर पन्सिएको हो। फेरि हामीले यो पनि बुझौँ, कुलमान सिंह पन्सेको त्यही भएर यही आन्दोलनको यही बुँदामा सिग्नेचर गर्नुपर्छ भनेर। स्टेक होल्डर त तिनी पनि हुन्, स्टेक होल्डर होला, तिनका पनि मान्छे थिए त आन्दोलनमा, मान्छे थिए होला। त्यो अनुसन्धानको कुरा हो, खाएको नै हो, सरकारमा गएर मन्त्री खाएको नै हो। तर यिनी अलिक कानुन बुझ्ने, प्रशासन बुझ्ने मान्छे परे नि त। रवि लामिछाने र बालन शाह त मूर्ख छन् नि त कानुनी हिसाबले, उनीहरूले त बुझ्दैनन् लङ टर्मसम्म। हो, यही कुरोमा यिनीहरू फसेका छन् र त्यो स्वाभाविक पनि हो। प्रचण्डले चाहिँ बकैदा स्वीकार गरे, ओनरसिप लिए, जेल गए नि जाउँ जे मुद्दा यिनीहरूले त ओनरसिप लिइसके त। ओनरसिप लिए, तर यिनीहरूले अझै लिएको यिनीहरूलाई अनुभूति छैन क्या। यिनीहरू नन पोलिटिकल हुन् नि त। यिनीहरूलाई अझै के छ भने त्यो बुदा गरेर चाहिँ जेनजीको भोट आउँछ भनेर हो, जबकि भोटको राजनीतिको लोभमा यिनीहरू कहाँ फसेका छन् भन्ने कुरो अब चाल पाउँछन्। र
अब तपाईँलाई एउटा अस्ति भनिन भने अन्तर्राष्ट्रिय कानुनले पनि नेपालको विद्यमान कानुनले पनि स्कुल ड्रेसमा कुनै पनि बालबालिकालाई डर धाक धम्की देखाएर कुनै पनि भायोलेन्ट प्रोटेस्टमा लैजान पाइँदैन। अब हामीलाई धेरै गाह्रो छैन सर। अब देशमा निष्पक्ष त्यो त मानव ढाल जसरी प्रचण्डले युद्धमा माओवादीहरूले युद्धमा मानव ढाल प्रयोग गर्यो भनेर आरोप लाग्थ्यो नि, त्यो अस्तिको आन्दोलनमा पनि यिनीहरूलाई त त्यो सिल्डको रूपमा होइन ह्युमन सिल्डको रूपमा चाहिँ प्रयोग गरेको भन्ने कुरा त क्लियर भयो। किनभने आन्दोलनमा घुसपेट गर्ने घुसपेटियावालाहरू अहिले उम्मेदवार, पछि अस्ति मन्त्री अहिले उम्मेदवार, अनि मर्ने चाहिँ गरिबको छोरो नाबालक स्कुले केटाकेटी। अब यसलाई यसरी हेर्नु, यो त अन्तर्राष्ट्रिय कानुनले त दिन्छ नि त, भोलिको समाज छ नि त। ह्युमनिटेरियन ल, इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल सबैले यिनीहरूलाई पाता कस्छ र तपाईँले भने जस्तो ह्युमन सिल्डको रूपमा प्रयोग भएका बालबालिकाको बारेमा चाइल्ड एब्युज एक्ट अन्तर्गत यिनीहरू युनाइटेड नेसनमा पनि तानिन सक्छन्। यिनीहरूलाई के ओभर कन्फिडेन्स छ भने हामी त पश्चिमा भारतद्वारा परिचालित हुनाले हामीलाई कसले छुन्छ भन्ने छ, तर उसको प्रयोजन सकिएपछि फ्यालिन्छ। ल यस्तो लाग्यो, ल जसले यिनीहरूलाई प्रयोग गरे नि त्यो शक्ति केन्द्रलाई के लाग्यो भने केटाहरू हल्लारे भए, कुरा बुझ्दैनन्, हाम्रो रणनीतिक परियोजनामा लतारिन धेरै सक्दैनन्। अब यी हल्लारे केटाहरूलाई फ्याँक्दिउँ, दुधको तरमा परेको झिँगा चाहिँ फ्याँक्दिउँ भन्ने लाग्यो र गगन थापा पो परिपक्व छन् वा त्यो प्रकारका मान्छेलाई ल्याउनुपर्छ भन्ने लाग्यो भने यिनीहरूलाई अन्तर्राष्ट्रिय युद्ध अपराध सम्बन्धी ऐन लागू गरेर नेपालकै विद्यमान अदालतबाट पाता कस्छन्। ए सर, त्यो कुरा लागिसकेको छ त। गगन थापालाई नेपाली काङ्ग्रेसको सभापति बनाउनको लागि के गगन थापा एक्लैले हिम्मत गर्यो होला नि? एक्लैले गर्नु 22 करोड त यहाँ तपाईँको खर्च भएको छ भनेको छ। यहाँ भ्रिकुटी मण्डपमा गरेको विशेष महाधिवेशनको खर्चै 22 करोड भनेको छ। त्यति भयो। अर्को कुरा, यिनलाई बोकेर सरलाई कुन शक्तिले लिएर गयो? कसले गयो? काठमाडौँमा हार्छ भनेर रिडिङ कसले भन्थ्यो? जबकि 3 पटक त उनले जित्या मान्छे, बम पड्काएर नि जित्या हो नि त। अहिले सरलाई किन गए? उनी हार्नको लागि गए, थोरै हार्नको लागि गए। अब प्रयोजन कसको बेटर छ भन्ने कुरा गर्छ र जसरी जेनजी आन्दोलन पछाडि फ्यालिदिएको थियो त्यस्तै गरी एउटालाई बोक्छ, कोलिसनको गभर्मेन्ट भन्छ, गगन थापा प्रधानमन्त्री बन्छन्। अब एउटा कुरा यो प्लान ए प्लान बीमा जानुपर्छ यसमा पनि। अब अघि हामी कुन बुदामा थियौँ भने जेनजी मुभमेन्ट भड्काएर स्कुल ड्रेसमा केटाकेटी लगेर मराउने, त्यसमा आगजनी गर्ने, तोडफोड गर्ने, हिंसा गर्ने, दोहोरो पासपोर्टधारी नेपालको नागरिकतै त्याग्ने रवि लामिछाने जस्ता नेतृत्व अथवा जेल ब्रेक गर्ने। अब रवि लामिछानेले नक्कली पत्रको आधारमा जेल ब्रेक गरेर बाहिर आएको कुरो दुनियाँलाई थाहा छ होइन, त्यो पत्र पनि असली थिएन। यो सब कुकृत्य गर्ने, अब सिंहदरबार जलाउने स्क्रिप्ट तयार गर्ने, महानगरपालिका प्रमुखको हैसियतले आन्दोलनको लागि आह्वान गर्ने, यो सब कामको ओनरसिप लिइसकेको हुनाले मात्र के हो भने अहिले उनीहरूको सरकार छ, उनीहरूको सरकारमा अनुसन्धान हुँदैन। जनआस्थामा फिलहाल एउटा न्युज पनि आएको छ, यो सहकारी ठगी सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता गर्न सुशीला आमै एकदम आतुर भएको, उनीप्रति सिम्पैथी देखाएको, तर ओम प्रकाश अझै अनुदार भएको भन्ने कुरा पनि आइरहेको छ। आतुर भएको मान न्यायाधिकरण कार्यालयले चाहिँ फिर्तै गरे नि त, अदालतले पो मानेन त, कार्यान्वयन गरेन त। अदालतले मान्दैन, मान्नु पनि हुँदैन। मान न्यायाधिकरण कार्यालय भने यही सरकारको कानुनी सल्लाहकार हो नि त, अनि त्यो भनेको त सरकारको निर्णय मान्नुपर्छ। यहाँ के भन्छन् भने होइन महान्यायाधिकरण कार्यालयले गर्यो भन्छन्, सरकारले होइन भन्छन् क्या। यदि ए मूर्खहरू हो, सरकारको कानुनी सल्लाहकार भनेकै महान्यायाधिकरणको कार्यालय हो। तर यस्तो हुन्छ है सर, कुनै व्यक्ति विदेशी संस्थाप्रति वफादार छ, एजेन्ट नै छ भने पनि त्यसको लेभल हुन्छ, त्यसको हैसियत हुन्छ, औकात हुन्छ। जस्तो बालन शाह र रवि लामिछाने भर्सेस गगन थापाको कुरा गरौँ। एउटा कुरो चाहिँ म तपाईँलाई पक्का के भन्छु भने गगन थापा डिग्निफाइड एजेन्ट हुन्, एजेन्ट नै हुन् भने पनि उनी पोलिटिकल एजेन्ट हुन्, उनी हैसियतका एजेन्ट हुन्। उनी एउटा लेभलमा जति बालन शाह र रवि लामिछाने पतित हुन सक्छन् नि, घिनौना खेल खेल्न सक्छन् नि, भल्गर हुन सक्छन् नि, चाहेर पनि गगन भ्लादिमिर जेलेन्स्की चाहिँ हुँदैनन्। गगन हदै भए तपाईँको उनीहरूको लागि बेन्जामिन नेतान्याहु हुन सक्छन्, तर उनी भ्लादिमिर जेलेन्स्की हुँदैनन्। भ्लादिमिर जेलेन्स्कीले आफ्नो देशै सखा पार्छ, अराजनीतिक पात्र हो, तर बेन्जामिन नेतान्याहुले कमसेकम देश चाहिँ बचाउँ भन्छ। गगन थापामा म त्यही भएर भन्छु अमरेश चाहिँ अहिले हार्नुपर्छ। अलिकति मैले अहिले प्रायोरिटी सेटिङ गरेँ क्या, त्यहाँ आवश्यकता त शिवपूजनको अहिलेको नवपुस्ताको छोरो एमालेबाट उम्मेदवार हुनुहुन्छ, उहाँले जित्नुपर्छ। अहिले एकछिन नेतान्याहु र अनि तपाईँले जेलेन्स्कीको कम्पेयर कसरी गर्नुभयो? मैले गरेँ। कसरी गरेँ? नेतान्याहुलाई चाहिँ विदेशीले चलाएको छ भन्न खोज्नुभयो, उसलाई पनि विदेशीले खडा गरेको पात्र भन्न खोज्नुभयो हो नि।
नेतान्याहुले चाहिँ अमेरिकालाई चलाइन्छन् सर, ट्रम्पलाई चलाइन्छन्, तपाईँ अचम्म कुरा गर्दिनुहुन्छ। अनुभवले होइन नि, अनुभवले नेतान्याहु धेरै अनुभवी हुन्। गगन पनि त अनुभवी भएनन् भने मैले यही तुलना गरेँ। गगन नेपालको राजनीतिमा कहिलेदेखि छन्, गगन रेडियोमा ट्याउ ट्याउ गरे के गरे, तर अनवरत रूपमा 20 वर्ष त भयो गगन राजनीतिमा लागेको, अनवरत। कहाँ 20 भयो, 20 मात्र भयो होइन, त्यो पहिलाको नजोड्नु न, विद्यार्थी राजनीति 46 सालदेखिकै जोड्नु नि तपाईँ। त्यो 46 को त त्यो रमाइलो राजनीतिक हो के, यसो लड्की कहाँ आए यसो हेर्नी होर्नी सुसेल्नी, त्यसलाई नि यसो बास्केटबल क्रेडिट त दिनु पर्यो नि। त्यसलाई म मान्दिनँ। उनी सचेत ढङ्गले नेपालको राजनीतिमा हस्तक्षेप गरेको 62-63 पछि हो भन्नाले करिब 20 वर्ष उनले राजनीतिमा भोटो फटाएका छन्। उनी लामो समय पार्लियामेन्टेरियन भए, मन्त्री भए, पार्लियामेन्ट्री अभ्यास गरे, केन्द्रीय समितिमा बसे, चप्पा चप्पा छान मारे। एउटा अनुभव त छ नि, दुःख धेरै गरेका छैनन्, सङ्घर्ष धेरै छैन। तर यो रवि लामिछानेलाई त जिरो नलेज हो नि त। यो मान्छेले त देशको नागरिकता त्यागेको छ, रविले त त्यो पनि छैन। बालन शाह त झन् लम्पट हो, राजनीतिक चेतनै छैन, ज्ञानै छैन। यहाँ मान्छेले प्रशंसा गरे। हिजो सिन्धुपाल्चोकमा गएछन्, एउटा बुढा बाबैलाई गर्ने आदर भने के छ खाजा खानु हो भनेर गरेर ठ्याक्कै हुन त तपाईँकै जस्तो ज्याकेट रहेछ, अब त्यसरी जानी हो भने बुवा नमस्कार के छ सन्चो बिसन्चो, अनि हजुरको घर कहाँ हो, ल अब एकदम ठाडे खाजा खानु हो के छ। अब फेरि अब बिचरा को न भेट्न पाए जस्तो, हलिउडको स्टारै आए जस्तो टतमस्तक छन् मान्छेहरू पनि। छैन है, बाले त त्यसो केही भन्नुभएको छैन। कति वर्ष हुनुभयो बा भनेर सोधेका छन्, अनि कति भयो होला बाबु भनेका छन् उनले, होइन 80 भने नेताले ठ्याक्क मिलाउँछ भनेका छन्। होइन अब यस्तो भन्छ सुरुमा फेरि त्यो त्यो सुरुको भिडियो काटेछ हेर्नुहोस् है त्यहाँ, त्यो पछि फेरि उ गरेको छ, त्यो गाडी नजिकै गएर सिसा नखोलेकै ठाउँमा गएर बा बिचरा ठुलो ठुलो हेरेर बसेको छ क्या ढोका खोल्छन् कि भनेर। पछि चाहिँ उनलाई के लागेछ, उनी खोलेर बाहिर तर एउटा स्वाभिमानी बा पनि देखिया थियो। ती बाले चाहिँ बालेन शाह ती ठ्याक्कै बस्छन्, बाले टेर पुछारै लगाउँदैनन्। बाले नआयो कि को आयो वास्तै गरेनछन्, बाले नेता हेर्छन् तर उनले वास्ता गर्दैनन्, सायद झापामा होला। मैले भन्न खोजेको कुरा के हो भने अब अहिले आवश्यकताले गर्दा गगन थापा त प्र्याक्टिकल छन्। गगन थापाले अमरेशबाट बित्न सक्छ, म हार्न सक्छु भनेर त्यो हुँदैन कि सर। जुन शक्तिले गगनलाई बोकेर काठमाडौँबाट सरलाई पुर्यायो त्यो शक्तिले हार्छ भनेर अथवा हराउँछु भनेर लग्या होइन क्या सर। त्यसको प्लान बी छ नि यार। तपाईँलाई म यही त कुरो बुझाउन खोज्दैछु। कुरा के हो भने अहिले बालेन शाहलाई सर गगनभन्दा उपयोगी बालेन शाह हुन सक्छन्। म तपाईँ मलाई आज जसले मलाई थोक्नु छ थोके हुन्छ, तर गगन थापा यो देशको प्रधानमन्त्री बन्छन्, बालेन शाह बन्दैन। किनभने यो देशमा तपाईँलाई भनिदिउँ मदन भण्डारीको हत्याकाण्ड भयो, मदन भण्डारी हत्यामा मुछिएका केही मान्छेहरूले पछि रिवार्ड पाए। दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डमा मुछिएका मान्छेहरूले पनि कति रिवार्ड